नमस्कार, सम्पूर्णमा स्वागत छ मेलडनको आजको एपिसोड रेस्पिरेटरी फिजियोलोजी सिस्टम अन्तर्गत रेगुलेसन अफ रेस्पिरेसनको टपिकमा। यसको नोट चाहिँ हजुरहरूले हाम्रो टेलिग्राम ग्रुपमा पाउनुहुनेछ, जसको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा दिएका छौँ। सो लेट्स नट डिले एन्ड स्टार्ट है। टपिकलाई चाहिँ हामी स्टार्ट गरौँ। टपिक चाहिँ रेगुलेसन अफ रेस्पिरेसन छ होइन। अब हामीले चाहिँ जनरली के गर्यो भने धेरै कुराहरू चाहिँ अब गरिसकेका छौँ रेस्पिरेटरी फिजियोलोजी अन्तर्गत होइन। के गऱ्यौँ त भन्दाखेरि हामीले जनरली मेकानिजम अफ ब्रिदिङ के हो होइन, कसरी भेन्टिलेसन हुन्छ, कसरी त्यो एक्सचेन्ज हुन्छ होइन। सो पल्मोनरी सर्कुलेसनमा कसरी हुन्छ, त्यसपछि पल्मोनरी सर्कुलेसनमा गएपछि ट्रान्सपोर्ट कसरी हुन्छ त्यो होइन, डिफ्रेन्ट एरियाजमा गएर ट्रान्सपोर्ट कसरी हुन्छ भने, अनि त्यसको युटिलाइजेसन कसरी हुन्छ डिफ्रेन्ट सेल्सहरूमा भनेर हामी कुरा गरिसकेका छौँ। त्यही कुरामा चाहिँ अब यो रेस्पिरेसन रेगुलेसन चाहिँ कसरी हुन्छ, कसरी कन्ट्रोल गर्छ, रेस्पिरेसन धेरै गर्ने कि इन्स्पाइरेसन गर्ने कि एक्सपाइरेसन गर्ने कि के बेला भयो भनेर अब यसलाई कसरी रेगुलेट गर्ने भनेर चाहिँ हामी टपिकमा कुरा गर्छौँ है त। यसको अन्तर्गत चाहिँ हामीसँग दुईवटा कन्ट्रोल छ कि, जस्तो अब जनरली हाम्रो सिस्टममा सबै कुरा कन्ट्रोल गर्ने भनेको नर्भस सिस्टमले हो नि त। सो भनेपछि एउटा न्युरल कन्ट्रोल भन्ने छ कि, सो ब्रेन अथवा नर्भस सिस्टम होइन, त्यो भने न्युरल कन्ट्रोलले एउटा गर्छ भने अर्को भनेको हुन्छ एउटा केमिकल कन्ट्रोल भनेको चाहिँ जुन हाम्रो शरीर ब्लडमा भएको अक्सिजन, कार्बन डाइअक्साइड, H+ को मात्रा छ नि, यही केमिकलहरूको मात्राले पनि यसलाई चाहिँ रेगुलेट गरिराखेको हुन्छ, त्यसलाई चाहिँ केमिकल कन्ट्रोल हुन्छ। सो दुईवटा वेबाट चाहिँ कन्ट्रोल हुँदो रहेछ होइन। यो चाहिँ हामीले अब विस्तारमा कुरा गर्छौँ। न्युरल कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि न्युरलमा पनि धेरै पार्टहरू छ। न्युरल भनेपछि नर्भस सिस्टमसँग रिलेटेड भयो। नर्भस सिस्टम पनि धेरै पार्टहरू छ, सबै कुराले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्ने भयो नि त होइन। सो केले कन्ट्रोल गर्छ भन्दाखेरि एउटा रेस्पिरेटरी सेन्टर भन्ने हुन्छ कि, लाइक अब हाम्रो बडीमा चाहिँ डिफ्रेन्टको लागि चाहिँ डिफ्रेन्ट सेन्टर्सहरू चाहिँ प्रेजेन्ट हुन्छ होइन। हामीले अब जनरली CNS एनाटोमी पढ्दाखेरि चाहिँ हामीले मेडुलामा पढ्थ्यौँ नि त, डिफ्रेन्ट सेन्टर, कफिङ सेन्टर, भमिटिङ सेन्टर होइन, सलोइङ सेन्टर, त्यसपछि होइन यो रेस्पिरेटरी सेन्टर, अगाडि कार्डियाक सेन्टर, सबै सेन्टरहरू चाहिँ प्रेजेन्ट हुन्छ यहाँनिर, सबै कन्ट्रोल गर्ने सेन्टरहरू प्रेजेन्ट हुन्छ भनेर पढेको थियौँ। भनेपछि एउटा रेस्पिरेटरी सेन्टर भन्ने नि हुन्छ, जसको सोल काम भनेको रेस्पिरेसनलाई कन्ट्रोल गर्ने हो, इन्स्पाइरेसन गर्ने, एक्सपाइरेसन गर्ने, एकदम डेप्थमा इन्स्पायर गर्ने होइन, कसरी गर्ने सबै कन्ट्रोल गर्छ एउटा। अर्को त्यस्तै भनेको यो चाहिँ आफै के अरे रेस्पिरेटरी सेन्टर भनेको त आफै होइन इन्भोलुन्टरी एक्सन भयो, आफै कन्ट्रोल भइरहने। त्यस्तै हायर सेन्टर अफ द ब्रेनबाट पनि कन्ट्रोल भइरहेको हुन्छ होइन जनरली। यो चाहिँ हायर सेन्टर भने चाहिँ हाम्रो सेरेब्रल कर्टेक्सदेखि लिएर होइन माथि, हायर सेन्टर भनेपछि यो मेडुला थियो होइन, योभन्दा पनि माथि होइन। सो सेरेब्रमतिरबाट होइन, सेरेब्रल कर्टेक्सतिरबाट, त्यसपछि होइन सो हाइपोथालामसतिरबाट होइन, त्यस्तोबाट कन्ट्रोल गर्ने भने। अर्को हुन्छ रेस्पिरेटरी रिफ्लेक्स। सो रिफ्लेक्सको आधारमा पनि कन्ट्रोल हुने होइन। सो रिफ्लेक्सहरूको धेरै रिफ्लेक्सहरू हुन्छ जुन पनि हामी कुरा गर्नेछौँ। सुरुमा इनिसियली कुरा गरौँ रेस्पिरेटरी सेन्टरको बारेमा। सो रेस्पिरेटरी सेन्टर भन्यो के हुन्छ त रेस्पिरेटरी सेन्टरमा भन्दाखेरि डिफ्रेन्ट एरियाज हुन्छ रेस्पिरेटरी सेन्टरको पनि होइन। एउटा मात्रै सेन्टर एरिया हुने चाहिँ होइन, धेरै हुन्छ। सब मेडुलामा हुने होइन। मेडुलामा हामीसँग के हुन्छ, मेन दुईवटा कुरा हुन्छ। एउटा भन्छ डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स, अर्को हुन्छ भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स। भेन्ट्रल भनेको अगाडितिर भएर भेन्ट्रल भन्नेलाई, डर्सल भनेको यो पछाडितिर हुने भएर सेरेबेलमको एरियातिर हुने भएको भएर यसलाई चाहिँ डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स भने होइन। मेन भनेको हामीसँग हुने डर्सल हो, पछाडितिर हुने जुन न्युरोन छ यो चाहिँ डर्सल मेन हुने भयो होइन, डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स, जसलाई हामी भन्छौँ इन्स्पाइरेसन सेन्टर। इन्स्पाइरेसन सेन्टर मात्रै, यसले चाहिँ इन्स्पाइरेसनलाई मात्रै कन्ट्रोल गरिरहेको हुन्छ होइन। कहाँ हुन्छ यो, डर्सल पार्ट अफ द मेडुलामा हुने भयो। स्टिमुलेट द मोटर न्युरोन्स अफ फ्रेनिक एन्ड इन्टरकोस्टल नर्भ। इन्स्पाइरेटरी सेन्टर भनेपछि यसले के गर्छ भन्दाखेरि हजुरको योबाट चाहिँ न्युरोन नर्भहरू जान्छ, नर्भ फाइबर्सहरू, जसले गरेर स्पाइनल कर्डको लेभलमा गएर चाहिँ अब केलाई कन्ट्रोल गर्छ, फ्रेनिक नर्भ र इन्टरकोस्टल नर्भलाई कन्ट्रोल गर्छ। अब तपाईँ के हुन्छ, यो फायरिङ भयो भने अथवा यो एक्टिभेट भयो भने यो फायरिङ, यो नर्भहरू फायरिङ हुन्छ, फ्रेनिक र इन्टरकोस्टल। र यो नर्भ फायरिङ हुनु भनेको त फ्रेनिकले डायाफ्रामलाई कन्ट्र्याक्सन गराए, इन्टरकोस्टलले एक्सटर्नल इन्टरकोस्टललाई कन्ट्र्याक्सन गराए। जसको काम के हो, हाम्रो डायाफ्राम कन्ट्र्याक्ट हुनु, एक्सटर्नल इन्टरकोस्टल कन्ट्र्याक्ट हुनु भनेको त थोरेक्सिक क्याभिटीको भोल्युम बढ्नु अनि गर्दै रेस्पिरेसनहरू चाहिँ हुनु हो नि त। भनेपछि यसले हेर इन्स्पाइरेसन गराउँदो रहेछ होइन। सो इन्स्पाइरेसन गर्छ भन्ने बुझ्यो। अर्को यसको फङ्सन भनेको रेसिप्रोकल इनिबिसन टु द एक्सपाइरेटरी सेन्टर भने, एक्सपाइरेटरी सेन्टरमा चाहिँ रेसिप्रोकल इनिबिसन पनि हुन्छ, सँगसँगै एक्सपाइरेसनलाई पनि इनिबिट गरिरहेको हुन्छ भन्ने बुझ्यो। त्यस्तै अर्को सेन्टर छ भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स। यहाँ देखाएको छ फोटो, भेन्ट्रल भनेको अगाडितिर हुने भयो। सो भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्सको कुरा गर्दा हामीलाई के लाग्न सक्छ भन्दाखेरि यो इन्स्पाइरेटरी भनेपछि यो चाहिँ एक्सपाइरेटरी सेन्टर होला भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। यसमा दुईटै सेन्टर हुन्छ, इन्स्पाइरेसन पनि हुन्छ, एक्सपाइरेसन पनि कन्ट्रोल गरिरहेको हुन्छ होइन, इन्स्पाइरेसन एन्ड एक्सपाइरेसन। यो चाहिँ मेनली फरक के हो त यसमा रहेछ भन्दाखेरि, यो नर्मल्ली जुन प्यासिभ इन्स्पाइरेसन गर्छ नि हामीले, त्यति बेला चाहिँ हाम्रो डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्सले काम गर्छ भने, यो चाहिँ जनरली एक्टिभ रेस्पिरेसनको बेलामा के एकदम एक्टिभ फोर्सफुल गरिरहेको बेलामा है, त्यस्तो बेलामा चाहिँ बडी एक्टिभेट भइरहेको हुन्छ कि, फोर्सफुल इन्स्पाइरेसन फोर्सफुल एक्सपाइरेसनको बेलामा चाहिँ एक्टिभेट भइरहेको हुन्छ। सो दे स्टिमुलेट मेनली कसलाई स्टिमुलेट गर्ने भयो भनेपछि जुन चाहिँ अब फोर्सफुल रेस्पिरेसन गर्दाखेरि, फोर्सफुल इन्स्पाइरेसन गर्दाखेरि, फोर्सफुल एक्सपाइरेसन गर्दा जुन जुन मसल चाहिन्छ लाइक एब्डोमिनल मसल्सहरू होइन, तिनीहरूलाई चाहिँ बडी चाहिँ के भन्छ हाम्रो चाहिँ स्टिमुलेट गर्ने गरिरहेको हुन्छ थ्रु द नर्भ। यहाँ मैले फिगर चाहिँ देखाएको छैन होइन, यसले चाहिँ स्पाइनल कर्डको लेभलमा गएर एब्डोमिनलाई सप्लाई गर्ने नर्भहरू कि एब्डोमिनल मसलको नर्भहरूलाई स्टिमुलेट गर्ने काम गर्छ। अब यहाँ एउटा कन्फ्युजन लाग्न सक्छ,
नर्मल प्यासिभ इन्सपिरेसनलाई डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोनले कन्ट्रोल गर्यो। एक्टिभ रेस्पिरेसन लाइक इन्सपाइरेसन एक्सपाइरेसन यदि एक्टिभ भयो भने चाहिँ भिआरजी भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोनले कन्ट्रोल गर्यो भने अब नर्मल एक्सपाइरेसन चाहिँ केले कन्ट्रोल गर्छ त भन्ने लाग्न सक्छ। एउटा कुरा के हुन्छ बुझ्नुपर्छ हामीले, नर्मल एक्सपाइरेसन भनेको अहिले अलवेज अ प्यासिभ प्रोसेस होइन। नर्मल एक्सपाइरेसनमा कहिले पनि हाम्रो के हुँदैन, फोर्स लाउनु पर्दैन हामीले होइन। सो जस्ट के हुने हो त नर्मल एक्सपाइरेसन भनेको यो जुन डायफ्राम र इन्टरकोस्टल मसल छ एक्स्ट्रा इन्टरकोस्टल यसको रिल्याक्सेसन भएर मात्रै हुने हो नि त। भनेपछि त्यसको लागि त के भयो यो मसल जुन के अरे स्टिमुलेट भइरहेको छ जुन यो नर्भ, यो स्टिमुलेट भएको नर्भ स्टिमुलेट नभएपछि भयो भनेपछि यो अफ हुनु भनेको नै डिआरजी अफ हुनु भनेको नै एक्सपाइरेसन हुनु हो। भनेपछि यो मेन इन्सपाइरेटरी सेन्टर हो, किन यो एक्टिभेट भयो भने इन्सपाइरेसन हुन्छ, तर यो एक्टिभेट भएन भने त्यो चाहिँ एक्सपाइरेसन भइरहेको हुन्छ। यसको लागि छुट्टै सेन्टर चाहिँ प्रेजेन्ट हुँदैन है यदि नर्मल के अरे एक्सपाइरेसनको लागि भने। फोर्सफुल इन्सपाइरेसन र एक्सपाइरेसनको लागि चाहिँ हामीसँग भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोन्स भन्ने हुन्छ। त्यस्तै हामीसँग दुईवटा ग्रुप अफ न्युरोन त भयो, डोर्सल र भेन्ट्रल ग्रुप। अर्को हुन्छ प्री बोर्जिङ्गर कम्प्लेक्स भन्ने एउटा एरिया हुन्छ होइन। सो यो भनेको चाहिँ रिदमिसिटी एरिया, जस्तो हाम्रो हार्टमा हुन्छ नि के अरे चाहिँ एसए नोडहरू भन्छ नि, जस्तो यो के अरे पेसमेकर के, जसबाट चाहिँ जुन ओरिजिनेट हुन्छ नि जुन सिग्नल ट्रान्समिसनहरू चाहिँ कन्डक्सनहरू चाहिँ ओरिजिनेट हुने एसए नोडबाट होइन, त्यो चाहिँ थियो हार्टमा भने। त्यस्तै रेस्पिरेटरी न्युरोन्सहरूको लागि पनि अब एक्टिभेट त हुनु पऱ्यो रिदमिसिटी एरिया, एउटा डिस्चार्ज त आउनु पऱ्यो, इम्पल्स आउनु पऱ्यो। त्यो कहाँबाट आउँछ त, डाइरेक्ट आफै एक्टिभेट हुने त होइन होला। यसलाई एक्टिभेट गर्न सर्टेन एउटा के अरे चाहिँ के अरे रिदमिसिटी एरिया चाहियो। त्यो एरिया होइन, त्यो अटो जेनेरेटिङ रिदमिसिटी एरिया भनेको चाहिँ यहाँनिर हुन्छ नर्मली, जुन चाहिँ प्री बोर्जिङ्गर कम्प्लेक्स भनेर हामी भन्छौँ होइन। सो अप्पर मिडल अथवा चाहिँ लोवर पोन्सतिर चाहिँ प्रेजेन्ट हुन्छ प्री बोर्जिङ्गर कम्प्लेक्स यसको नाम होइन। यसको काम के भयो, यो चाहिँ पेसमेकर सेल अफ रेस्पिरेसन हो। पेसमेकर भनेको लाइक एसए नोड जस्तै पेसमेकर हुन्छ, जसले चाहिँ पेस सेट गर्ने, रेस्पिरेसनको रेट कति राख्ने होइन, बढाउने कि घटाउने कि त्यो चाहिँ यसले कन्ट्रोल गरिरहेको हुन्छ। अनि अब मेडुलाले हामीले के थाहा भयो, इन्सपाइरेसन कन्ट्रोल गर्ने एक्सपाइरेसन कन्ट्रोल गर्ने सेन्टरहरू थाहा भयो होइन। त्यो रिदमिसिटी एरिया थाहा भयो भने हामीसँग पोन्समा पनि दुईवटा एरिया सेन्टर चाहिँ प्रेजेन्ट हुन्छ, जसको नाम भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एप्न्युस्टिक एरिया अनि न्युमोट्याक्सिक एरिया भन्छ होइन। यसको काम के हो, एप्न्युस्टिक एरिया भनेको हजुरको यहाँ लोवर पोन्सतिर हुन्छ भने न्युमोट्याक्सिक एरिया भनेको हल्का अप्पर पोन्सतिर हुन्छ। यो पोन्स भयो, यो मेडुला भयो होइन, भनेपछि लोवर पोन्स र अप्पर पोन्सतिर हुने। यहाँ अब सिग्नल दिएको छ पोजिटिभ र नेगेटिभ भनेको काम के त, तपाईँको एप्न्युस्टिक सेन्टरको काम भनेको चाहिँ स्टिमुलेट्स द रिदमिसिटी एरिया एन्ड कज रेस्पिरेसन भनेको चाहिँ एप्न्युस्टिक सेन्टरको काम भनेको यसलाई चाहिँ स्टिमुलेट गर्ने रिदमिसिटी एरियालाई पोजिटिभ भएको स्टिमुलेसन दिने, जसले गर्दा के हुन्छ रेस्पिरेसन चाहिँ स्टिमुलेट हुन्छ होइन। आइदर इन्सपिरेसनहरू चाहिँ यो डिआरजी भिआरजीहरू चाहिँ हुने भयो, जसले गर्दा रेस्पिरेटरी रेटलाई कन्ट्रोल गर्न हेल्प गर्ने हो भने। न्युमोटोक्सिक भनेको जुन न्युमोट्याक्सिक भनेको चाहिँ हजुरको के हुन्छ भने अप्पर पोन्समा हुन्छ, जसले के गर्छ इनिबिट्स द रिदमिसिटी एरिया, जस्ट ट्याक यसको अपोजिट होइन। अब कसरी थाहा हुन्थ्यो भन्दाखेरि मैले चाहिँ कसरी गर्दाखेरि सो यो न्युमोट्याक्सिकमा नाममै एनओ नो छ नि त, एनओ नो, यहाँ त छैन नो, यहाँ नो छैन, यहाँ नो छैन। सो मैले चाहिँ नो भनेको चाहिँ नेगेटिभ भन्थेँ कि होइन, त्यही भएर चाहिँ नो भनेको नेगेटिभ भएर यसले चाहिँ इनिबिट गर्छ नो होइन, नो स्टिमुलेसन, त्यही भएर इनिबिट गर्छ भने एप्न्युस्टिकले चाहिँ स्टिमुलेट गर्छ भनेर मैले सम्झिने तरिका यो भने। न्युमोट्याक्सीको काम के, नो भनेपछि यो इनिबिट गर्ने हो, रिदमिसिटी एरियामा चाहिँ ब्रिदिङलाई लिमिट गर्ने काम भयो। भने चाहिँ हाम्रो हजुरको तपाईँलाई अब रेस्पिरेटरी सेन्टर भनेको के हो भनेर आयो भने हामीसँग रेस्पिरेटरी सेन्टरमा मेडुलामा छ, पोन्समा छ। मेडुलामा मेन छ डिआरजी र भिआरजी। डिआरजीले कन्ट्रोल गर्छ हजुरको इन्सपाइरेसन मेनली फ्रेनिक र इन्टरकोस्टल नर्भको थ्रुबाट नर्मल इन्सपाइरेसन भने, भिआरजीले कन्ट्रोल गर्छ एब्डोमिनल मसलको थ्रुबाट फोर्सफुल अर एक्टिभ इन्सपाइरेसन एन्ड एक्सपाइरेसन होइन। त्यस्तै अब हजुरको के हुन्छ एउटा प्री बोर्जिङ्गर कम्प्लेक्स हुनुहुन्छ जुन चाहिँ पेसमेकर सेल हो जसबाट चाहिँ ओरिजिनेट हुन्छ इम्पल्सहरू चाहिँ भने। यसलाई अब यसमा गएर चाहिँ स्टिमुलेट गर्ने, यसलाई इनिबिट गर्ने काम चाहिँ केले गर्छ होइन। सो यसले भनेको रेस्पिरेटरी रेट बढाउने हो रिदमिसिटी एरिया। रिदमिसिटी एरिया त एउटा सर्टेन इम्पल्समा जेनेरेट भइरहेको हुन्छ नि त, सर्टेन रेटमा चाहिँ जेनेरेट भइरहेको हुन्छ। जस्तो हाम्रो अब इक्जाम्पलको लागि चाहिँ रेस्पिरेटरी रेट कति हो, नर्मल 12/16 हो नि त टाइम्स पर होइन मिनट हो भने चाहिँ अब के हुन्छ हजुरको यसले 12/16 गरिरहेछ भने हामीलाई चाहिए अनुसारको, जस्तो अब यसले चाहिँ हामीलाई शरीरलाई रेस्पिरेसन बढाउन पऱ्यो भने यसले स्टिमुलेट गरिदिन्छ भने चाहिँ 18-20 रेटमा पुऱ्याइन्छ भने यसले चाहिँ इनिबिट गरेर 8देखि 10, 12 होइन यस्तोमा चाहिँ घटाउन खोज्ने काम चाहिँ एप्न्युस्टिक सेन्टरले गर्छ। यो चाहिँ हाम्रो मेन काम हो भनेपछि पोन्समा के अरे चाहिँ एप्न्युस्टिक र न्युमोट्याक्सिक होइन। अब कसरी सम्झिने मैले भनिसकेँ, न्युमोट्याक्सिक भनेको नो छ, त्यही भएर यसले नेगेटिभ इनिबिट गर्ने काम गर्छ। चाहिँ अब बुझ्नुपर्छ हामीले के अर्को वर्ड भन्दाखेरि यो चाहिँ टर्म हो है, अघिको चाहिँ मेन जे हो कन्ट्रोल गर्ने यो चाहिँ अघिको फ्याक्टर एरियाहरू भयो भने ब्रेनमा भएको, यो चाहिँ एउटा टर्म छ इन्स्पिरेटरी ऱ्याम सिग्नल भन्छ होइन। सो यो के हो इन्स्पिरेटरी ऱ्याम सिग्नल भनेको, सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट हुनसक्छ होइन, भेरी सर्टको लागि। सो ऱ्याम्प भनेको के हो त, हामीले ऱ्याम्प वाक भनेको सुन्यौँ नि त। सो ऱ्याम्प वाक भनेको जनरली एउटा स्लोपी ल्यान्डमा चाहिँ एकदम मजाले होइन एउटा अदाका साथ हिँड्ने भन्छ नि होइन। सो एउटा स्टाइलमा चाहिँ हिँड्ने हो नि, त्यो चाहिँ हो नि एउटा जनरल सिक्वेन्समा हिँड्ने हो, त्यसलाई ऱ्याम्प सिग्नल भन्छ, ऱ्याम्प वाक भन्छ भने। इन्स्पिरेटरी ऱ्याम्प सिग्नल भनेको हजुरको चाहिँ यो चाहिँ इन्सपाइरेसन अथवा चाहिँ रेस्पिरेसनको चाहिँ एउटा ऱ्याम्प हो कि एउटा चाहिँ वाक हो कि। यसले के भन्छ भन्दाखेरि हजुरको इन्स्पाइरेटरी सिग्नल बिगिन्स विकली, बिस्तारै सुरु हुन्छ इन्स्पाइरेटरको सिग्नल अनि बिस्तारै बढ्दै जान्छ स्लोपी ल्यान्डमा बढे जस्तै होइन। सो एकदम इन्स्पाइरेसनको रेट बढ्दै जान्छ के अरे, किन भन्दाखेरि अब यो के भन्छ
हजुरको यसले काम गर्न थालेर होइन एप्निस्टिक सेन्टरले चाहिँ काम गर्न थालेर बिस्तारै बढाउँदै बढाउँदै लैजान्छ अनि सडनली के हुन्छ एउटा पोइन्टमा पुगेपछि आफ्टर 2 सेकेन्ड जनरली नर्मल टाइम भनेको 2 सेकेन्ड हुन्छ आफ्टर 2 सेकेन्ड चाहिँ जनरली के हुन्छ झ्याप्प रोकिहाल्छ किन भन्दाखेरि एप्निस्टिक सेन्टर होइन अब न्युमोट्याक्सिक सेन्टर एक्टिभेट हुन्छ अनि जसले गर्दा झ्याप्प रोकेर चाहिँ अब सडन 3 सेकेन्ड जति चाहिँ यो एउटा ब्रेक हुन्छ यो चाहिँ इन्सपाइरेसन ब्रेक हुन्छ जसमा चाहिँ एक्सपाइरेसन भइरहेको हुन्छ हाम्रो होइन यो चाहिँ न्युमोट्याक्सिक एरियाको चाहिँ एक्टिभेसन भएको कारणले गर्दा हो यो सिग्नल जुन छ इन्सपिरेटरी सिग्नल बिगिन्स विकली एन्ड इन्क्रिजेस स्टेडिली इन अ ऱ्याम्प म्यानर सो यो जुन फेसन छ यो वाक जस्तो भनौँ होइन इन्सपाइरेटरी सिग्नलको वाक यसलाई चाहिँ इन्सपाइरेटरी ऱ्याम्प सिग्नल भनेर भन्छौँ होइन सो 2 सेकेन्डको लागि बढ्छ र त्यसपछि के हुन्छ जनरल 3 सेकेन्डको लागि सिजेज हुन्छ एप्रोक्सिमेटली होइन यही साइकल चाहिँ रिपिट अगेन एन्ड अगेन र यसैलाई हामीले भन्छ इन्सपाइरेटरी ऱ्याम्प होइन सो यो चाहिँ अब फिगरबाट बुझ्ने भयो ऱ्याम्प भनेको के बिस्तारै सुरु गरेर बेसरी बढ्दै जाने एप्निस्टिकले गर्दा र सडनली न्युमोट्याक्सिक एक्टिभेट भएर चाहिँ रोकिने एक्सपिरेसन हुने यो टर्म बुझ्यो हामीले ऱ्याम्प सिग्नल भने ऱ्याम्प वाक जस्तै इन्सपिरेसनको त्यस्तै अब ओन्लाइन स्कर्स भन्छ नि यो ओन्लाइन स्कर्स भनेको चाहिँ अब एउटा चाहिँ मिथोलोजिकल कुरा होइन एकदम प्राचीन कालमा चाहिँ अब ओन्लाइनलाई चाहिँ दिएको एउटा कर्स भन्ने कुरा होइन कस्तो कर्स थियो अरे त उसलाई त भन्दाखेरि ऊ चाहिँ अब सुत्ने बेलामा सास फेर्न सक्थेन अरे भन्ने कुरा होइन कस्तो हो त यो भन्दाखेरि ओन्लाइनको त्यही अजारले नामबाट चाहिँ यो एउटा डिजिज हो अथवा एउटा कन्डिसन हो त्यसलाई चाहिँ हामीले ओन्लाइन स्कर्स भनेर नाम दिएको होइन भनेपछि के रहेछ ओन्लाइन स्कर्स भनेको न्युरोलोजिकल ड्यामेज भयो जसले गर्दा के भन्दा हजुरको अटोमेटिक ब्रिदिङ चाहिँ लस्ट भयो कि एबोलिसिस होइन सो जुन न्युरोन्सहरूबाट त हुने हो नि त अटोमेटिक ब्रिदिङ भनेको त हाम्रो रेस्पिरेटरी सेन्ट्रलले कन्ट्रोल गर्ने हो होइन यो रेस्पिरेटरी सेन्ट्रलले के भन्छ न्युरोन्सको थ्रुबाट कन्ट्रोल गर्ने हो तर यो नै ड्यामेज भयो भनेपछि हजुरको अटोमेटिक ब्रिदिङ जुन नर्मल्ली हुने ब्रिदिङ थियो यो ब्रिदिङ त एबोलिस भयो तर भोलिन्टरी कन्ट्रोल त गएन नि त भोलिन्टरी कन्ट्रोल भन्दा हाम्रो ब्रेनले आफैले हामीले अवेर रूपमा चाहिँ हामीले सास फेर्छु है भनेर फेर्नेवाला जुन होइन यो भोलिन्टरी कन्ट्रोल गएन यसले गर्दा त्यही भएर चाहिँ तपाईँको के हुन्छ ओन्लाइन स्कर्स भएको मान्छेहरूलाई चाहिँ न्युरोलोजिकल ड्यामेज भयो र उनीहरूलाई चाहिँ के हुन्छ भन्दा मैले सास फेर्नुपर्छ है भनेर सम्झाइरहनुपर्छ कि हामीलाई त त्यस्तो पर्दैन हाम्रो अटोमेटिकली फेरिरहेको छ इनभोलिन्टरी एक्सन हुन्छ नि त भने यिनीहरूले चाहिँ भोलिन्टरी नै सास फेरिरहनुपर्छ कि त्यही भएर दे क्यानट गो टु स्लिप विथआउट अ मेकानिकल रेस्पिरेटर किन भन्दाखेरि सुत्ने बेलामा त उनीहरूले भोलिन्टरी कन्ट्रोल गर्न सक्दैन आफ्नो मसलहरूलाई रेस्पिरेसनको मसलहरूलाई त्यही भएर चाहिँ ओन्लाइन स्कर्स भनेको भएको अवस्था भएको मान्छेहरूको न्युरोलोजिकल ड्यामेज भएको अरे यिनीहरूले चाहिँ भोलिन्टरीली ब्रिदिङ मात्रै गर्न सक्छ आफूलाई ब्रेथ गर्न सम्झाइरहनुपर्छ र दे क्यानट गो टु स्लिप विथआउट अ मेकानिकल रेस्पिरेटर होइन एउटा मेकानिकल रेस्पिरेटरको नभइकन उनीहरू सुत्न जान सक्दैनन् अब मेकानिजम रेस्पिरेसन के हो यो कुरा हामीले पहिला पनि पढिसकेका छौँ मेकानिजम अफ ब्रिदिङमा भने त्यही कुरालाई मैले अलिकति जुन रेस्पिरेटरी सेन्ट्रल छ त्योसँग चाहिँ एक्टिभेट मतलब त्योसँग रिलेट गरिदिएको भन्ने कुरा भने जस्तो मानौँ यही भनेको कुराहरू एप्निस्टिक सेन्टर के भयो डिस्चार्ज भयो अथवा एक्टिभेट भयो स्टिमुलेट भयो यो स्टिमुलेट हुनु भनेको इन्सपाइरेटरी सेन्टर स्टिमुलेट भयो किन एप्निस्टिक सेन्टरले रिदमिसिटी एरियालाई के गर्छ पोजिटिभ इफेक्ट दिन्छ नि त होइन पोजिटिभ इफेक्ट दिएर इन्सपाइरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ र यसले गर्दा के हुन्छ हजुरको इन्सपाइरेटरी सेन्टर स्टिमुलेट हुनु भनेको फ्रेनिक र इन्टरकोस्टल नर्भको चाहिँ स्टिमुलेसन हुनु र फ्रेनिकले गएर डायफ्रामलाई कन्ट्राक्सन गर्छ इन्टरकोस्टलले गएर इन्टरकोस्टललाई कन्ट्र्याक्ट गर्छ जसले गर्दा अब थोरेक्सिक क्याभिटीहरू बढेर लङको भोल्युमहरू बढेर होइन त्यसरी गर्दा चाहिँ ब्रिदिङहरू चाहिँ के अरे मेकानिजम अफ ब्रिदिङ अनुसार चाहिँ हामीले पढिसक्यौँ होइन के हुन्छ भनेर कसरी इन्सपाइरेसन हुन्छ भनेर भनेपछि एक्सपाइरेसनमा के हुन्छ न्युमोट्याक्सिक सेन्टरको एक्टिभेट हुन्छ एप्निस्टिक सेन्टर इनएक्टिभेट हुन्छ यो इनएक्टिभेट भयो जसले गर्दा हजुर अब के भयो इन्सपाइरेटरी सेन्टर इनएक्टिभेट भयो कि अब अघि जुन स्टिमुलेट भएको थियो यो चाहिँ अब इनिबिट भयो नि त त्यो इनिबिट भएको कारणले गर्दा अब जुन फ्रेनिक र इन्टरकोस्टल अघि जुन कन्ट्र्याक्सन भइरहेको थियो यो चाहिँ अब के अरे चाहिँ इनिबिसन भएको कारणले गर्दा डायफ्राम र इन्टरकोस्टलको चाहिँ अब रिल्याक्सेसन भयो कि रिल्याक्सेसन अफ द मसल्स होइन जसले गर्दा के भयो थोरेक्सिक क्याभिटीको भोल्युम घट्यो र के भयो एक्सपाइरेसन हुन थाल्यो बिकज अफ द प्रेसर चेन्जले गर्दाखेरि यो कुरा हामीले मेकानिक्स अफ ब्रिदिङमा पढिसकेका छौँ जसलाई चाहिँ अब हामीले रेस्पिरेटरी सेन्टरसँग के भने कम्बाइन गरेको अथवा कोरिलेट गरेको होइन अब हामीले रेस्पिरेटरी सेन्टर कम्प्लिट गऱ्यो भने प्लस टर्म्सहरू ओन्लाइन कर्सहरू इन्सपिरेटरी ऱ्याम्पहरू पनि कुरा गऱ्यौँ त्यस्तै अब हायर सेन्टरको कुरा छ होइन सेकेन्ड पार्ट अफ द न्युरल कन्ट्रोलमा हायर सेन्टर भनेको अब योभन्दा पनि हायर यो भनेको लोवर मेडुला पोन्स नि अब हायर सेन्टरबाट पनि कन्ट्रोल गर्छ कि हायर सेन्टर भनेको हजुर कहाँबाट कन्ट्रोल गर्छ भन्दा सेरेब्रल कर्टेक्सबाट कन्ट्रोल गर्छ एउटा अर्को भनेको हाइपोथ्यालमस अनि हाम्रो लिम्बिक सिस्टमहरूबाट चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ होइन अब के हुन्छ हाइपोथ्यालमस कसरी कन्ट्रोल गर्छ यिनीहरूले भन्दाखेरि आइदर बाइपासिङ द रेस्पिरेटरी सेन्टर होइन लाइक अब यो कुनैले चाहिँ यो रेस्पिरेटरी सेन्टरलाई बाइपास गरेर सिधै स्पाइनल कर्डमा गएर चाहिँ के अरे चाहिँ रेस्पिरेसन कन्ट्रोल गर्न सक्छ भनेपछि यो भनेको के हुन्छ भोलिन्टरी हाम्रो कन्ट्रोलमा हुन्छ हामीले नै गरेर कन्ट्रोल गर्ने हुन्छ यो भने कुनै के हुन्छ बाई कन्ट्रोलिङ द रेस्पिरेटरी सेन्टर भने कुनैले चाहिँ ल्याएर न्युरोन्सहरू ल्याएर रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट गर्ने अथवा इनिबिट गर्ने गरेर चाहिँ हजुरको रेस्पिरेसन कन्ट्रोल गरिरहेको हुन्छ भने यस्तो बेला चाहिँ भोलिन्टरी होइन कि यो चाहिँ अटोमेटिकै हुन्छ इनभोलिन्टरी नै रेस्पिरेसन भइरहेको हुन्छ बिकज रेस्पिरेटरी सेन्टर इज अलवेज इनभोलिन्टरी होइन त्यही भएर चाहिँ दुईवटा तरिकाले गर्छ भने चाहिँ कुनबाट कस्तो तरिकाले गर्छ भन्ने कुरा एक्जाम्पलबाट भयो मतलब सेरेब्रल कर्टेक्स भनेको त हाम्रो के हो हामीले सबै कुरा जुन यो भोलिन्टरीली काम गरिरहेको हुन्छ जनरली हाम्रो यो भोलिन्टरी एक्सन कन्ट्रोल गर्ने काम केसको हो सेरेब्रल कर्टेक्सको हो नि त भोलिन्टरी हाम्रो जस्तो हात चलाएँ मैले खुट्टा चलाएँ होइन यो भनेको हाम्रो भोलिन्टरी एक्सनको हो भनेपछि हाम्रो यो जुन भोलिन्टरीली यो एक्सन सेरेब्रल कर्टेक्सबाट कन्ट्रोल गरिरहेको हुन्छ सेरेब्रल कर्टेक्सबाट गएको फाइबरहरूले चाहिँ
बाइपास द रेस्पिरेटरी सेन्टर भनेको चाहिँ विथाउट पासिङ थ्रु द रेस्पिरेटरी सेन्टर यसलाई बाइपास गरेर सिधै स्पाइनल कर्डमा गएर चाहिँ ब्रिदिङलाई भोलुन्टरीली कन्ट्रोल गर्ने काम गर्छ भने अब पेन र इमोसनल स्टिमुलाइहरू आयो होइन पेन इमोसनहरू आयो भने त लिम्बिक सिस्टम र हाइपोथालामसलाई कन्ट्रोल गरेर चाहिँ एक्टिभेट गर्छ यिनीहरूले भने यस्तो बेलामा चाहिँ यो लिम्बिक सिस्टम हाइपोथालामसहरूबाट आएको कुराहरू चाहिँ के हो पेन र इमोसनल स्टिमुलाइले गर्दा हुने त यो त इन्भोलुन्टरी हो नि त भनेपछि यसले यस्तो बेलामा के हुन्छ हजुरको भन्दाखेरि हाइपोथालामसबाट आएको फाइबरहरू होइन लिम्बिक सिस्टमबाट फाइबरहरू आएर रेस्पिरेटरी सेन्टरलाई आएर एक्टिभेट गर्छ भनेको बाइपास गर्दैन यसको थ्रुबाट कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यो हायर सेन्टरमा पनि दुईवटा थरी रहेछ होइन एउटा सेरेब्रल कर्टेक्स जुनले डाइरेक्टली गर्छ भोलुन्टरी भयो भने हाइपोथालामस र के अरे लिम्बिक सिस्टमले पेन स्टिमुलाई इमोसनल स्टिमुलाइहरू आएपछि रेस्पिरेटरी सेन्टरको थ्रुबाट बल्ल रेगुलेट गर्छ भन्ने कुरा थाहा भयो चाहिँ अब यसमा पनि अब टर्महरू छ हायर सेन्टर पनि बुझियो भने यसको हायर सेन्टरको टर्महरूमा ब्रिथ होल्डिङ एन्ड ब्रेकिङ पोइन्ट भन्ने छ होइन ब्रेथ होल्डिङ भनेको यो सास रोकेर बस्न सक्ने रेस्पिरेसन क्यान बी भोलुन्टरीली इनिबिटेड फर सम टाइम यो किन हो हाम्रो हायर सेन्टर अथवा सेरेब्रल कर्टेक्सको थ्रुबाट भोलुन्टरी कन्ट्रोल हुने भएको भएर रेस्पिरेसनलाई हामीले भोलुन्टरीली रोक्न सक्छौँ सास रोकेर बस्न सक्छौँ यसलाई चाहिँ ब्रिथ होल्डिङ भनेर भन्छ भने एउटा सर्टेन पोइन्ट पछि चाहिँ ब्रेथ हामीले होल्ड गर्न सक्दैनौँ होइन भोलुन्टरी इनिबिट गर्न सक्दैनौँ र आफै त्यसपछि के हुन्छ ब्रिदिङ चाहिँ हाम्रो इनिबिट हुँदैन र ब्रिदिङ आफै कन्ट्रोल हुन सक्छ त्यसलाई चाहिँ ब्रेकिङ पोइन्ट भन्छ कि एउटा लिमिट हो कि म्याक्सिमम लिमिट जबसम्म हामीले ब्रेथ होल्ड गर्न सक्छौँ त्यसलाई चाहिँ ब्रेकिङ पोइन्ट भनेर भन्छौँ किन यो ब्रेकिङ पोइन्ट हुन्छ त भन्दाखेरि एउटा सर्टेन लेभलमा पुगेपछि यति शरीरमा चाहिँ अक्सिजनको कमी हुन्छ र कार्बन डाइअक्साइडको लेभल बढ्छ कि हजुरको चाहिँ रेस्पिरेटरी सेन्टर धेरै स्टिमुलेट भएर चाहिँ हजुर अब चाहिँ रोकिएर सास रोकिराख्न सक्नु हुँदैन त्यो हो भने अब थर्ड पोइन्ट अफ द न्युरल कन्ट्रोल छ रेस्पिरेटरी रिफ्लेक्सेस अब यो भनेको चाहिँ रिफ्लेक्सको थ्रुबाट के होइन रिफ्लेक्सेसहरूको थ्रुबाट सडनली चाहिँ स्टिमुलाइहरू आएर चाहिँ रिफ्लेक्सहरूबाट कन्ट्रोल हुने र रिफ्लेक्सहरू पनि धेरै थरी रिफ्लेक्स छ हियरिङ ब्रुअर रिफ्लेक्स भन्छ एउटा त्यस्तै होइन अब यसमा इन्फ्लेसन र डिफ्लेसन रिफ्लेक्स भनिन्छ भने इरिटेसन रिसेप्टरहरूको रिफ्लेक्सहरू छ जस्टर क्यापिलरी रिसेप्टरको रिफ्लेक्स छ भने प्रोप्री रिसेप्टरको रिफ्लेक्सहरू धेरै टाइपको रिफ्लेक्स छ होइन अब हामी चाहिँ सबै कुराहरू चाहिँ विस्तारमा पढ्छौँ होइन सबभन्दा बढी इम्पोर्टेन्ट यसमा भनेको चाहिँ हजुरको हियरिङ ब्रुअर रिफ्लेक्स र त्यसमा पनि इन्फ्लेसन रिफ्लेक्स यो भनेको चाहिँ हजुरको के हो त भन्दाखेरि लङमा चाहिँ स्ट्रेच रिसेप्टरहरू हुन्छ कि भनेको लङ तन्किहा कि तन्किहाइन त्यो चाहिँ सेन्स गर्न सक्ने रिसेप्टरहरू हुन्छ स्मुथ मसलमा एयरवेको भने जब लङ्स चाहिँ इन्फ्लेट हुँदै जान्छ नि लङ्सको साइज बढ्दै जानु लङ्स इन्फ्लेट हुँदै जानु लङ्स तन्किँदै जानु भनेको यो स्ट्रेच हुने भयो भनेको मतलब स्ट्रेच रिसेप्टरहरू एक्टिभेट भयो हो स्ट्रेच रिसेप्टर एक्टिभेट भएपछि के हुन्छ त भन्दा त्यहाँको स्ट्रेच रिसेप्टरहरूबाट हजुरको भेगस नर्भबाट चाहिँ लिएर के अरे चाहिँ यो न्युरोनहरू लिएर जान्छ र अब के गर्छ इन्स्पाइरेटरी सेन्टर र एप्निस्टिक सेन्टरमा गएर यसलाई इनिबिट गरिदिन्छ कि लङ धेरै स्ट्रेच भइसक्यो लङ धेरै इन्फ्लेट भइसक्यो अब इन्स्पाइरेसन नगर है अब धेरै भयो अब धेरै सास अब लङ इन्स्पाइरेसन अझ गऱ्यो भने अझ धेरै बढ्छ नि त अझ धेरै स्ट्रेच हुन्छ लङ्स भनेपछि त्यो लिमिटभन्दा माथि अब इन्स्पायर नगर है भनेर यसले रेस्पिरेटरी सेन्टर अथवा इन्स्पाइरेटरी सेन्टर एप्निस्टिक सेन्टरलाई इनिबिट गर्छ र लङको इन्फ्लेसनलाई चाहिँ लिमिट अफ गरेर इन्स्पाइरेसनलाई स्विच अफ गर्ने काम गर्छ ल गरेर चाहिँ यो हियरिङ ब्रुअर इन्फ्लेसन रिफ्लेक्स भनेको एकदम इम्पोर्टेन्ट छ इन्फ्लेसन भयो भने अब इन्फ्लेसन नगर भन्ने रिफ्लेक्स है इन्फ्लेसन रिफ्लेक्स भन्यो भने त्यस्तै डिफ्लेसन रिफ्लेक्स भन्ने हुन्छ सो डिफ्लेसन रिफ्लेक्स भनेको के हो भन्दाखेरि जब लङ डिफ्लेट हुन्छ र बिगिन टु कोल्याप्स होइन यो चाहिँ कति बेला मात्रै हुन्छ भन्दाखेरि एकदम फोर्सली एक्सपायरेसन गरेर हामीले एकदम फोर्स लगाएर चाहिँ हामीले सकेसम्म एक्सपायर गरेर भने लङ त साइज एकदम घटेर डिफ्लेट हुन्छ नि त कोल्याप्सै हुन लाग्छ त्यस्तो बेलामा चाहिँ हाम्रो रिसेप्टरहरू चाहिँ एक्टिभेट भएर अब एक्सपाइरेटरी सेन्टरलाई इनिबिट गर्छ यति बेला चाहिँ अब र के भन्छ इन्स्पाइरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ एक्सपाइरेसन धेरै भयो अब सक्दैन अब नगर अब इन्स्पाइरेसन गर है अब लङ धेरै डिफ्लेट हुँदैन भनेर चाहिँ के अरे डिफ्लेसन गर्न खोज्छ हाम्रो चाहिँ लङ्सले होइन त्यसलाई भन्छ हामी हियरिङ ब्रुअर डिफ्लेसन रिफ्लेक्स होइन यो बुझ्यो इन्फ्लेसन भयो भने स्ट्रेच रिसेप्टर एक्टिभेट भएर अब इन्स्पाइरेसन नगर भनेर इनिबिट गर्ने भने डिफ्लेसन भयो भने हाम्रो एक्सपाइरेटरी सेन्टरलाई इनिबिट गरेर अब एक्सपाइरेसन नगर भन्नेलाई चाहिँ हियरिङ ब्रुअर डिफ्लेसन रिफ्लेक्स भन्ने भयो जस्तै अब इरिटेसन रिसेप्टर भनेको त हामीले बुझिहाल्यो सडनली के भन्दा हाम्रो चाहिँ एयरवेको एपिथेलियमहरूमा होइन एयरवे भनेको अब ब्रोङ्काइहरू होइन के अरे चाहिँ ट्र्याकियाहरू यस्तोमा चाहिँ इपिथेलियमहरूमा चाहिँ इरिटेसन भयो लाइक कोल्ड एयर डस्ट स्मोकहरू आएर भने इरिटेसन रिसेप्टरहरू एक्टिभेट हुन्छ र के गर्छ कफिङ खोकी लाग्ने अनि ब्रोङ्को कन्स्ट्रिक्सनहरू हुने जस्तो रेस्पोन्सहरू देखिन्छ नर्मल कुराहरू भयो हामीले सुनिरहेको कुरा चाहिँ जक्स्ट्रा क्यापिलरी रिसेप्टर हो होइन जक्स्ट्रा भनेको के भन्दाखेरि क्लोज टु होइन नजिकै के मान्छे क्यापिलरीको नजिकै हुने रिसेप्टर भएर जक्स्ट्रा क्यापिलरी रिसेप्टर भनेको त्यही भएर के हुन्छ नियर द पल्मोनरी क्यापिलरी मान्छे कहाँनिर हुन्छ पल्मोनरी क्यापिलरी चाहिँ एल्भियोलर वालतिर किनभने पल्मोनरी क्यापिलरी चाहिँ एल्भियोलाको नजिकबाट जान्छ नि त सो एल्भियोलाको वालतिर हुन्छ यो रिसेप्टर चाहिँ र यसको काम के हो भन्दाखेरि यो नर्मल केसमा चाहिँ यो एक्टिभेट हुँदैन जब चाहिँ डिजिज लाइक पल्मोनरी एडिमा अनि इन्टरस्टिसियल लङ डिजिजहरूमा चाहिँ एक्टिभेट हुन्छ र के गर्छ त यसले भन्दाखेरि हजुरको ऱ्यापिड र स्यालो ब्रिदिङ चाहिँ गराउँछ हाम्रो शरीरमा भने त्यस्तै अर्को हुन्छ प्रोप्रियो रिसेप्टर भनेको के हो हामीले सुनेको यो भनेको हाम्रो चाहिँ मेनली सेन्स अफ द हाम्रो लोकेसनको जोइन्टहरू मसलहरूबाट हुनेवाला हो नि त प्रोप्रियो रिसेप्टर त भन्छ के भन्दाखेरि हजुरको जब चाहिँ हात खुट्टाहरू चल्छ नि हाम्रो इम्पल्सेस फ्रम द मुभिङ लिम्स भने हात खुट्टा धेरै चल्यो भने त हाम्रो सास पनि धेरै फेर्नुपर्छ किन अक्सिजन धेरै चाहिन्छ होइन त्यस्तो बेला एक्सर्साइजहरू गरिरहेको बेलामा एक्जाम्पल होइन त्यस्तो बेलामा के हुन्छ हजुरको भन्दाखेरि
प्रोप्रियो रिसेप्टरहरूको थ्रुबाट चाहिँ इन्स्पाइरेटरी सेन्टर चाहिँ स्टिमुलेट हुन्छ र अब धेरै सास फेरै भन्छ इन्क्रिजेस भेन्टिलेसन ड्युरिङ एक्सर्साइज मैले भनिसकेँ एक्जाम्पल एक्सर्साइज गरे बेलामा सास धेरै फेर्नलाई भेन्टिलेसनहरू बढाउने काम गर्छ यो चाहिँ हाम्रो प्रोप्रियो रिसेप्टरको कुरा भयो हामीले रेस्पिरेटरी रिफ्लेक्सहरू पनि अब कुरा गऱ्यौँ त्यो अब न्युरल कन्ट्रोलमा हामीले कुरा भइसक्यो होइन धेरै थरीको भने अब हामी चाहिँ केमिकल कन्ट्रोल अफ ब्रिदिङको बारेमा कुरा गर्छौँ सो केमिकल कन्ट्रोल अफ ब्रिदिङ भनेको मैले भनिसकेँ होइन मेन त्यो कार्बन डाइअक्साइड होइन अगाडि अक्सिजन अनि के अरे चाहिँ H+ को थ्रुबाट नै कन्ट्रोल गर्ने हो भने के हो त यस्तो कुरा यो गएर यसले कहाँ एक्ट गर्छ कसरी काम गर्छ भन्ने कुराहरू भयो नि त अघि जस्तै होइन केही सेन्टरहरू पो हुने हो कि भन्ने कुरा भयो भनेपछि यसको दुईवटा तरिकाबाट कन्ट्रोल गर्छ कि यसले केमिकल कन्ट्रोल भनेपछि केमो रिसेप्टरहरू हुन्छ कि सेन्ट्रल केमो रिसेप्टर एउटा अर्को पेरिफेरल केमो रिसेप्टर सेन्ट्रल केमो रिसेप्टर भनेको हजुरको सेन्ट्रल नर्भस सिस्टमै हुने भयो भनेको हाम्रो होइन सेन्ट्रल नर्भस सिस्टममा ब्रेनतिर होइन मेडुला पोन्सतिर यिनीहरूमा प्रेजेन्ट हुने भयो भने हजुरको पेरिफेरल केमो रिसेप्टर भनेको चाहिँ पेरिफेरली हाम्रो बडीमा चाहिँ सर्टेन अरू पार्टहरूमा प्रेजेन्ट हुने भयो र सबभन्दा बढी कहाँबाट कन्ट्रोल हुन्छ सेन्ट्रल केमो रिसेप्टरबाट अलमोस्ट 80 to 85% चाहिँ कन्ट्रोल हुन्छ हाम्रो ब्रिदिङ चाहिँ न्युरल कन्ट्रोलमा होइन केमिकल कन्ट्रोलको 85% जति चाहिँ कि सो यो कहाँ हुन्छ सेन्ट्रल केमो रिसेप्टर भन्दाखेरि हजुरको मेडुलामा प्रेजेन्ट हुन्छ कि यसरी सेन्ट्रल केमो रिसेप्टर मेडुलामा प्रेजेन्ट भयो होइन र के हुन्छ जनरली H+ आयनले चाहिँ यसलाई H+ आयनले यसलाई एक्साइट गर्न सक्छ र यसले के गर्छ हजुरको रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ एक्साइट द रेस्पिरेटरी सेन्टर होइन अब रेस्पिरेसन बढाइ भन्छ H+ ले आएर सेन्ट्रल केमो रिसेप्टरमा आएर भन्छ अब यसलाई चाहिँ सबभन्दा बढी ब्लडको केले इफेक्ट गर्छ त भन्दाखेरि हामीलाई H+ ले इफेक्ट गर्छ जस्तो लाग्छ तर ब्लडमा भएको H+ ले होइन कि ब्लडमा भएको कार्बन डाइअक्साइडले यसलाई बढी इफेक्ट गर्छ होइन किन हो यो कुरा हामी पढ्छौँ होइन इफेक्ट अफ ब्लड पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड अन सेन्ट्रल केमो रिसेप्टर भन्ने कुरा छैन जनरली के हुन्छ हजुरको भन्दाखेरि H+ ब्लडमा भयो भने H+ त के हुन्छ हजुरको ब्लड ब्रेन बेरियर त क्रस गरेर जान सक्दैन जनरली हाम्रो त ब्रेननिर सेन्ट्रल नर्भस सिस्टमतिर त पुरै ब्लड ब्रेन बेरियरले चाहिँ अब रोकेर राखेको हुन्छ ब्लड र उसको बिचमा ग्याप गराएर राखेको हुन्छ सो H+ जान पाउने भएन तर जुन कार्बन डाइअक्साइड त कार्बन डाइअक्साइड भनेको लिपिड सोल्युबल हुन्छ लिपिड सोल्युबल भएको कारणले गर्दा यसले ब्लड ब्रेन बेरियरलाई चाहिँ क्रस गर्न सक्छ सजिलै र यो चाहिँ सेन्ट्रल नर्भस सिस्टमतिर पुग्न सक्छ त्यही भएर जब शरीरमा चाहिँ हाम्रो के हुन्छ के ब्लडमा चाहिँ कार्बन डाइअक्साइडको लेभल बढ्यो पार्शियल प्रेसर बढ्यो भने यो चाहिँ के हुन्छ धेरै भएको जति लिपिड सोल्युबल भएर ब्लड ब्रेन बेरियर क्रस गरेर गयो कार्बन डाइअक्साइड पास गर्यो र यहाँ भएको वाटरसँग रियाक्ट गरेर इन प्रेजेन्स अफ कार्बोनिक एनाइड्रोजन चाहिँ के बनाउँछ त भन्दाखेरि H2CO3 बनाउँछ बाइकार्बोनिक एसिड होइन कार्बोनिक एसिड बनाउँछ र कार्बोनिक एसिड बनाएपछि यो के हुन्छ टुक्रेर H+ र बाइकार्बोनेट बनाउँछ र जुन यो H+ छ यो H+ ले गएर चाहिँ सेन्ट्रल केमो रिसेप्टरमा एक्ट गर्छ किन भन्दाखेरि CO2 डिरेक्टली त एक्ट गर्न सक्दैन H+ ले गएर एक्ट गर्ने हो तर H+ गएर CO2 ले H+ चाहिँ धेरै बनाइदिन सक्छ यहाँ आएर तर ब्लड ब्रेन बेरियर क्रस गरेर त्यही कारणले गर्दा पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइडले चाहिँ यसरी चाहिँ के गर्छ एफेक्ट गर्छ सेन्ट्रल केमो रिसेप्टरलाई भनेर बुझ्यो H+ लाई स्टिमुलेट गरेर के हुने भयो रेस्पिरेटरी सेन्टर स्टिमुलेट भयो जसले गर्दा चाहिँ हाइपर भेन्टिलेसन रेस्पिरेसन धेरै हुने भयो यही भएर चाहिँ कार्बन डाइअक्साइड शरीरमा धेरै भयो भने हाइपर भेन्टिलेसन हुनुको कारण यही हो होइन त्यही भएर क्यान स्टिमुलेट सेन्ट्रल केमो रिसेप्टर भनेर पनि भनिएको छ सो हजुरहरूलाई चाहिँ एक्जाममा क्वेसन आयो होइन वाट इज द मेकानिजम अफ सेन्ट्रल केमो रिसेप्टर भनेर अथवा वाट इज द इफेक्ट अफ ब्लड PCO2 अन सेन्ट्रल केमो रिसेप्टर भनेर अथवा वाट डज द होइन विच केमिकल लेभल मोस्टली इफेक्ट द सेन्ट्रल केमो रिसेप्टर भनेर भन्यो भने चाहिँ ब्लड PCO2 भन्ने कुरा आयो र यो चाहिँ मेकानिजम भन्ने कुरा आयो त्यसको होइन यही हो हजुरको भन्यो तर H+ ले त ब्लड ब्रेन बेरियर क्रस गर्न सकेन भने यसले चाहिँ यसको ब्लड लेभलले चाहिँ भेरी मिनिमल इफेक्ट अन रेस्पिरेसन भनेर चाहिँ बुझ्यो होइन थ्रु CCR चाहिँ यस्तो धेरै इफेक्ट हुँदैन भन्ने कुरा चाहिँ आयो अब सेन्ट्रल केमो रिसेप्टरको कुरा त्यति नै हो सेन्ट्रल केमो रिसेप्टर हामीले जान्न पर्ने भनेको कहाँनिर हुन्छ मेडुलामा हुन्छ कसरी काम गर्छ र CO2 को काम कसरी हुन्छ मेकानिजम त्यो हो मेन इम्पोर्टेन्ट भने अब पेरिफेरल केमो रिसेप्टरको लागि चाहिँ अब पेरिफेरल भनेको हाम्रो बडीमा प्रेजेन्ट हुनु पऱ्यो कतातिर ब्रेनतिर होइन नर्भस सिस्टमतिर होइन भन्ने कुरा आयो भने यसको लागि चाहिँ हामीसँग दुईवटा कुरा हुन्छ दुईवटा बडी हुन्छ त्यो एओर्टिक बडी एन्ड क्यारोटिड बडी होइन सो क्यारोटिड बडी भनेको कहाँ हुन्छ एओर्टिक बडी भने कहाँ हुन्छ नामै चाहिँ एओर्टिक बडी चाहिँ एओटामा हुने भयो जुन हाम्रो चाहिँ हार्ट भयो भने यहाँबाट चाहिँ लेफ्ट हार्टबाट चाहिँ एउटा आयो भने चाहिँ यो के हो हजुरको एओटा चाहिँ एओर्टिक बडी यहाँनिर प्रेजेन्ट हुन्छ एओर्टिक बडी यहाँनिर हल्का स्वेलिङ देखेको छ नि एओर्टिक बडी यहाँनिर केमो रिसेप्टरहरू प्रेजेन्ट हुन्छ एउटाको लागि त्यस्तै हजुरको चाहिँ यहाँनिर गरेर डिभाइड हुँदै गयो यहाँ चाहिँ क्यारोटिड होइन कमन क्यारोटिड आर्टरीहरू बन्यो होइन राइट कमन क्यारोटिड लेफ्ट कमन क्यारोटिडहरू भनेपछि यहाँनिर चाहिँ जुन कमन क्यारोटिडको बाइफर्केसनतिर गएर चाहिँ हजुर क्यारोटिड बडी चाहिँ प्रेजेन्ट हुन्छ भनेपछि यो क्यारोटिड बडीले चाहिँ के गर्छ क्यारोटिड बडीले गएर चाहिँ फेरि यहाँको चाहिँ केमो रिसेप्टरहरूबाट सेन्स गर्ने काम गर्छ यहाँ पनि केमो रिसेप्टरहरू प्रेजेन्ट हुन्छ होइन यसको लागि नर्मल राम्रो फोटो पनि मैले यहाँनिर राखिदिएको जस्तो यहाँनिर एउटामा भएको एओर्टिक बडी र क्यारोटिडतिर भएको चाहिँ क्यारोटिड बडी होइन कमन क्यारोटिड आर्टरीतिर भएको क्यारोटिड बडी होइन जसले लिएर गएर के हुन्छ न्युरनहरू यो रिसेप्टर केमो रिसेप्टरहरू यहाँ हुन्छ यहाँबाट न्युरनहरू लिएर ब्रेनमा चाहिँ अथवा नर्भस सिस्टममा मेडुलामा लिएर जान्छ कन्ट्रोल गर्छ भन्ने कुरा भयो होइन अब कुन नर्भले लैजान्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ होइन यो चाहिँ अब MCQ हिसाबले पनि इम्पोर्टेन्ट छ प्लस भाइभा हिसाबले पनि इम्पोर्टेन्ट छ सो के हो त भन्दाखेरि क्यारोटिड बडीबाट लिएर जान्छ ग्लोसोफेरिन्जियल नर्भले भने एओर्टिक बडीबाट लिएर जान्छ भेगस नर्भले सो मैले सम्झिँदा कसरी सम्झिँदाखेरि CG भनेर सम्झिन्थेँ CG हाम्रो चौधरी ग्रुप होइन CG सी क्यारोटिड बडी जी भनेको ग्लोसोफेरिन्जियल नर्भ होइन सो क्यारोटिड बडीबाट ग्लोसोफेरिन्जियलले एओर्टिकबाट चाहिँ भेगसले लैजान्छ भन्ने चाहिँ यो बुझ्यो होइन सो पेरिफेरल केमो रिसेप्टरमा बुझ्न पर्ने त्यही दुईवटा कुरा हो
मेन भनेको एओर्टिक बडी र क्यारोटिड बडी हुन्छ र एओर्टिक बडी एउटानिर हुन्छ, क्यारोटिड बडी कमन क्यारोटिडको बाइफर्केसननिर हुन्छ भन्ने कुरा चाहिँ याद भयो होइन। त्यो अब हाम्रो यहाँनिर चाहिँ एउटा एउटा फोटो छुट्टिएको रहेछ है। ल यो फोटो चाहिँ मैले एड गरेर आएँ, अघि छुट्टिएको रहेछ। अघि हामीले कुरा गरिसक्यौँ एओर्टिक क्यारोटिड बडी यो फिगरको कुरा गरिसक्यौँ भने अब चाहिँ हामी पेरिफेरल केमोरिसेप्टरलाई कसरी एफेक्ट गर्छ, अघि मेकानिजम पढ्यौँ सेन्ट्रल केमोरिसेप्टरको। अब पेरिफेरल केमोरिसेप्टरको मेकानिजम के हो, केले एफेक्ट गर्छ, कार्बन डाइअक्साइड H+ O2 कसरी एफेक्ट गर्छ भन्ने कुरा चाहिँ पढ्छौँ होइन। दे आर नट डिरेक्टली स्टिमुलेटेड बाई ब्लड CO2 होइन। यसलाई चाहिँ अब CO2 ले बडी स्टिमुलेट गर्दैन। अब यसलाई चाहिँ के हो, मेनली H+ को कन्सन्ट्रेसन स्टिमुलेट गर्छ यसलाई चाहिँ। किन अब यसमा अब त्यो अघि जस्तो CO2 ले गएर चाहिँ ब्लड ब्रेन ब्यारियर क्रस गर्नुपर्छ भन्ने कुरा भएन, बिकज यो पेरिफेरली नै प्रेजेन्ट हुन्छ भनेपछि यसलाई H+ को कन्सन्ट्रेसनले बडी इफेक्ट गरिरहेको हुन्छ भने। अर्को भनेको H+ पछि यसकोमा चाहिँ डिक्रिज इन पार्शियल प्रेसर अफ अक्सिजन बिलो 60 mmHg होइन। सो जब पार्शियल प्रेसर अफ अक्सिजन चाहिँ 60 mmHg भन्दा अझ घट्छ नि, त्यति बेला चाहिँ बडी इफेक्ट गरिरहेको हुन्छ क्या हजुर। र यो कसरी इफेक्ट गर्छ यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ नि। सो H+ कन्सन्ट्रेसन त हामीले बुझिहाल्यो, किनभने डाइरेक्टली पेरिफेरल केमोरिसेप्टरमा गएर काम गर्ने नै के हो, केमोरिसेप्टरमा गएर काम गर्ने H+ ले हो। H+ नै स्टिमुलाई हो त्यसको लागि भने। अक्सिजनले चाहिँ कसरी काम गर्दो रहेछ त PO2 कम हुँदाखेरि चाहिँ भन्दाखेरि यो क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसन पढ्छौँ हामी। हाउ पेरिफेरल केमोरिसेप्टर वर्क्स इन केस अफ हाइपोक्सिया। अब जनरली के हुन्छ हामीसँग त एओर्टिक र क्यारोटिड बडी भनेको हाम्रो केमोरिसेप्टर हो। त्यसमा दुई थरी सेल हुन्छ, टाइप 1 सेल, टाइप 2 सेल होइन। ग्लोमस सेल पनि भन्छ नि यसलाई, टाइप 1 सेल र टाइप 2 सेल अथवा ग्लोमस सेल होइन। टाइप 1 ग्लोमस सेल, टाइप 2 ग्लोमस सेल भन्ने कुरा भयो। टाइप 1 ग्लोमस सेलको कुरा गर्न पर्दाखेरि चाहिँ नर्मली के हुन्छ हजुरको भन्दाखेरि यसमा अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल प्रेजेन्ट हुन्छ एउटा भने, अर्को हुन्छ भोल्टेज गेटेड क्याल्सियम च्यानल। अब के हुन्छ हाइपोक्सिया भयो भने, हाइपोक्सिया भने अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल काम गरेन, किनभने अक्सिजनै छैन भनेपछि यो च्यानल बन्द भयो भने चाहिँ अब यो पोटेसियम च्यानल कम नगरेपछि पोटेसियम चाहिँ भित्र नै बाँकिरह्यो क्या, किनभने इन्टरसेलुलरमा बडी हुन्छ नि त। यो च्यानल एक्टिभेट भएको इन्टरसेलुलरबाट एक्सट्रासेलुलरमा गइरहेको हुन्थ्यो, त्यो च्यानल एक्टिभेट नभएपछि पोटेसियम भित्र नै बसिरह्यो, जसले गर्दा जुन इनसाइड द मेम्ब्रेनको पोटेन्सियल के भयो अब पोजिटिभतिर जान थाल्यो कि, पोजिटिभ चार्जभित्र बढ्न थाल्यो, जसले गर्दा यो डिपोलराइज हुन थाल्यो। सो डिपोलराइज हुन थालेपछि अब यो सर्टेन भोल्टेजमा गएपछि भोल्टेज गेटेड क्याल्सियम च्यानलको चाहिँ एक्टिभेसन भयो बिकज अफ द डिपोलराइजेसन। र यो भोल्टेज गेटेड क्याल्सियम च्यानलको एक्टिभेट भएपछि यसले गर्दा क्याल्सियम मेडिएटेड एक्जोसाइटोसिस भयो अब यो डोपामिन फिल्ड भेसाइकल। यो ग्लोमस सेलमा चाहिँ डोपामिन फिल्ड भेसाइकलहरू चाहिँ प्रेजेन्ट हुन्छ, अलमोस्ट सिमिलर टु हाम्रो न्युरोमस्कुलर ट्रान्समिसन जस्तै कि। न्युरोमस्कुलर ट्रान्समिसन कस्तो थियो, यो साइनेप्टिक भेसिकल्सहरू हुन्थ्यो नि जुन चाहिँ क्याल्सियम मेडिएटेड एक्जोसाइटिस हुन्थ्यो, यसमा डोपामिन फिल्ड भेसिकल्सहरू हुन्छ जुन चाहिँ क्याल्सियम मेडिएटेड एक्जोसाइटिस हुने भयो। र यो एक्साइटिसिस भएर डोपामिनले चाहिँ के गर्छ, नर्भ इन्डिङहरूलाई चाहिँ स्टिमुलेट गर्छ बिकज डोपामिन भनेको चाहिँ एक्साइटेटरी न्युरो ट्रान्समिटर भयो नि त। सो त्यसरी चाहिँ के गर्छ हाम्रो भन्दाखेरि यहाँ मैले भन्छु अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल क्लोज भयो, अक्सिजन नभएपछि पोटेसियम स्केप आउट गर्न सकेन, त्यही भएर डिपोलराइज भयो र भोल्टेज गेटेड क्याल्सियम च्यानल एक्टिभेट भयो, त्यही भएर र क्याल्सियम मेडिएटेड एक्साइटोसिस अफ डोपामिन जसले गर्दा स्टिमुलेसन अफ नर्भ इन्डिङ र स्टिमुलेसन भएर पेरिफेरल केमोरिसेप्टर चाहिँ यसरी चाहिँ हाम्रो इन्स्पायरेटरी सेन्टरलाई चाहिँ स्टिमुलेट गर्छ भन्ने कुरा भयो। अब यही सबै कुराहरूलाई चाहिँ फिगरलाई चाहिँ सर्टनली समराइज गर्ने एउटा फोटो छ मसँग होइन। अब हामीले के पढ्यौँ भन्ने कुरा चाहिँ यो फोटोबाट समराइज पनि हुन्छ, सजिलो पनि हुन्छ हामीलाई होइन। सो के भयो त हामीले कन्ट्रोल सुरुमा पढेको रेस्पिरेसनको रेगुलेसनमा दुईवटा कुरा मेनली, एउटा हुन्छ न्युरल्ली रेगुलेट गर्ने, अर्को केमिकल्ली रेगुलेट गर्ने। न्युरलमा तीनवटा कुरा मेन होइन, एउटा हुन्छ हायर सेन्टरतिरबाट ब्रेनतिरबाट भने, एउटा हुन्छ हाम्रो ब्रेन स्टेम पोन्स मेडुलामा रेस्पिरेटरी सेन्टरहरू हुन्छ त्यहाँबाट, थर्ड हुन्छ रेस्पिरेटरी रिफ्लेक्सेसहरूको थ्रुबाट होइन। सो रेस्पिरेटरी रिफ्लेक्सेसहरूमा यहाँनिर छ रिसेप्टर इन मसल्स इन जोइन्ट्स होइन, इरिटेन्ट रिसेप्टरहरू, स्ट्रेस रिसेप्टर्सहरू होइन, यिनीहरू सबै छ। अब अनि के अरे चाहिँ पोन्स मेडुलाको कुरा गर्न पर्दाखेरि हामीसँग के छ यहाँनिर डिफ्रेन्ट हाम्रो चाहिँ उयोहरू रेस्पिरेटरी सेन्टरहरू छ होइन। सो मेडुलामा के हुन्छ डर्सल रेस्पिरेटरी ग्रुप अफ न्युरोन, भेन्ट्रल रेस्पिरेटरी ग्रुप अफ न्युरोन र प्री बोर्जिङ्गर कम्प्लेक्स। त्यस्तै भेन्ट्रलमा यहाँनिर न्युमोट्याक्सिक एप्न्युस्टिक एरिया अनि न्युमोट्याक्सिक एरिया भन्ने दुईवटा एरिया हुन्छ होइन। सो सबैको कुराहरू चाहिँ बुझ्यो हामीले त्यहाँबाट पनि। त्यसपछि हामीसँग के थियो अर्को भन्दाखेरि हायर सेन्टरको कुरा गर्दाखेरि सेरेब्रल कर्टेक्सबाट डिरेक्टली आएर चाहिँ कन्ट्रोल गर्छ विथ जसले गर्दा भोलुन्टरी कन्ट्रोल हुने भयो विथ यसलाई बाइपास गर्ने भएर रेस्पिरेटरी सेन्टरलाई भने जुन हाम्रो चाहिँ हाइपोथालामसहरूबाट इमोसनल स्टिमुलाहरूले चाहिँ रेस्पिरेटरी सेन्टरलाई बाइपास गर्दैन, त्यही भएर चाहिँ यो चाहिँ अटोमेटिक अथवा इन्भोलुन्टरी कन्ट्रोलै हुन्छ। अब अर्को भनेको हामीसँग के हुन्छ रेस्पिरेटरी रिफ्लेक्सेसहरूमा हियरिङ ब्रुअर रिफ्लेक्स भन्ने हुन्छ जुन चाहिँ लङ्समा भएको स्ट्रेस रिसेप्टरले काम गर्छ, इरिटेन्ट रिसेप्टरहरू हुन्छ जुन चाहिँ कफिङहरू गराउने काम गर्छ भने हाम्रो चाहिँ रिसेप्टरी मसल लाइन जोइन्टले चाहिँ प्रोप्रियो रिसेप्टरबाट एक्सर्साइजको बेलामा रेस्पिरेसन बढाउने काम गर्छ। र त्यसै गरी चाहिँ अर्को भनेको जस्टर क्यापिलरी रिसेप्टर भन्ने हुन्छ क्यापिलरीको नजिकै, जसको काम भनेको चाहिँ जनरली पल्मोनरी इडीमा इन्टरस्टिसियल लङ डिजिजहरू जस्तो केसमा चाहिँ ऱ्यापिड स्यालो ब्रिदिङ गर्न काम गर्छ होइन। अब केमिकल कन्ट्रोलमा हामीसँग दुईवटा हुन्छ सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर। सेन्ट्रल केमोरिसेप्टर भनेको मेडुलामै गएर प्रेजेन्ट हुन्छ, यसमा चाहिँ H+ र CO2 ले काम गर्ने हो मेनली, सबभन्दा बढी CO2 ले हो। कसरी भन्दा ब्लड ब्रेन ब्यारियर क्रस गरेर H2CO3 बनाएर H+ र बाइकार्बोनेट टुक्रिन्छ अनि काम गर्छ भने पेरिफेरल केमोरिसेप्टरमा अक्सिजन कार्बन डाइअक्साइड र H+ तिनटैले काम गर्छ।
हजुरको के हुन्छ भने एच प्लस बढ्यो भने गएर सिधै गएर एक्टिभ गर्ने भइहाल्यो। कार्बन डाइअक्साइड बढ्यो भने नि H2CO3 बनाएर चाहिँ एच प्लसमा गएर टुक्रेर काम गर्ने भइहाल्यो भने अक्सिजन घट्यो भने चाहिँ ग्लोमा सेलमा गएर अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानलको थ्रुबाट चाहिँ यसलाई गरेर डोपामिन फिल्ड साइकलको चाहिँ जुन एक्सोसाइटोसिस थियो त्यसलाई चाहिँ इनिबिट हुनुपर्ने ठाउँमा एक्टिभेट गरिदिएर चाहिँ स्टिमुलेसन गराउँछ भनेर चाहिँ हामीले बुझ्यो। त्यसरी चाहिँ हामीले अब रिभाइज गरिसकेका छौँ रेस्पिरेटरी सेन्टरको बारेमा, रेगुलेसन अफ रेस्पिरेसनको बारेमा। आई होप यु आर क्लियर अबाउट इट। थ्याङ्क यू।